बङ्गलादेशमा अन्तरिम सरकारको प्रमुखको रूपमा नोबेल पुरस्कार विजेता प्रोफेसर मोहम्मद युनुसले शपथ ग्रहण गरेका छन्। उनले अन्तरिम सरकारको प्रमुख सल्लाहकारको रूपमा राष्ट्रपति कार्यालय बङ्ग भवनमा आयोजित विशेष समारोहमा राष्ट्रपति मोहम्मद सहबुद्दिन समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। अन्तरिम सरकारको प्रमुखका रूपमा नियुक्त हुँदा युनुस फ्रान्सको राजधानी पेरिसमा थिए। उनी हिजै मात्र ढाका फर्किएर शपथ लिएका हुन्। युनुसको नेतृत्वमा रहेको 17 सदस्यीय अन्तरिम सरकारमा आरक्षण विरोधी आन्दोलनको नेतृत्व गर्ने दुईजना विद्यार्थी नेता नासिद इस्लाम र आसिफ महमूद पनि समावेश छन्। यसबाहेक नागरिक समाजका नेता, कूटनीतिज्ञ र पूर्व जनरललाई पनि सरकारमा समावेश गरिएको छ। आन्दोलनमा नेतृत्वदायी भूमिका निभाएका 26 वर्षीय नाहिद इस्लामीले अन्तरिम सरकारमा सदस्य नियुक्ति भएपछि आन्दोलनमा जति विद्यार्थी शहीद भएका छन् त्यसको मूल्य बुझेको र कुनै पनि हालतमा त्यो बलिदान खेर जान नदिने बताएका छन्। शेख हसिनाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएपछि बङ्गलादेशको राजनीतिक संक्रमण काललाई पार गर्ने जिम्मेवारी 84 वर्षीय युनुसले पाएका छन्। राष्ट्रपति मोहम्मद शहाबुद्दिन र वरिष्ठ सैन्य अधिकारीहरूले आन्दोलनकारी विद्यार्थीसँग वार्ता गरेपछि मोहम्मदलाई अन्तरिम सरकारको नेता छान्ने निर्णय भएको थियो। 84 वर्षीय युनुसले राष्ट्रपति मोहम्मद शहाबुद्दिनबाट शपथ लिँदै पूर्ण निष्ठाका साथ संविधानको रक्षा गर्ने प्रतिबद्धता जनाएका छन्। हसिनाको शासनकालमा भ्रष्टाचार र कानुन उल्लङ्घनको कारण उनी विरुद्ध दर्जनौ मुद्दा दायर भएका छन्। तर बङ्गलादेशका गरिब नागरिक र अन्तर्राष्ट्रिय समुदायमा उनले विभिन्न सामाजिक अभियानका कारण प्रशंसा र सम्मान पाएका छन्।